गेट अप यो कम्पनीले 10 वर्ष धान्यो कादनला तपाईँ यो पनि लगेर जाने लगेर जाने नि अब तैँले आज पर्सन जानु लाग्यो नि त हो नि कस्तो लागिरहेको छ अनुभव कोरियाको कस्तो भइरहेको छ कोरियाको बसाइ दाइ बसाइ अब एकदम राम्रै भयो अब आज घर जाउँ जाउँ लासो नि दाइ अब के गर्ने अब बस्नु पऱ्यो होइन जाम जाम मेन लागेको छ नजाम नजाम मेन लगाइरहेको यो होइन बात लास्ट टाइम घर जाने र नै नै जानु मन लाग्छ भने भन दाइ तपाईँ घर कहिले जाने म जान त जाने भाइ कहिले हो आज जानु मन त लाग्छ होइन जान मन लागिरहेको छ हो त रामसर जन्लन भएको छ है हाम्रो दाइको कोरियाको पैसा कस्तो हो दाइ एकदम रमाइलो भयो अब नेपाल गएर यहाँ कोरियाबाट गएको त केही न केही त हुन्छ होला अहिले त्यस्तो प्लान त केही छैन अब घर सोच्ने नयाँ बनेपछि यो 10 वर्ष कोरियाको बसाइ राम्रै बित्यो जो ठिकै बित्यो आज मन खिन्न त भएको छैन नि फेरि त्यस्तो केही छैन साथीभाइसँग सँगै छु अनि त्यस्तो केही छैन ल यहाँ दाइको अब यहाँ कोरियाको ट्रेनको लास्ट यात्रा लास्ट है यहाँ दाइको चाहिँ अब नेपालमा कुनै मान्छेहरूले बनाएछ भने नेपालमा चढ्नु पाएन कहीजना Incheon International Airport. Kita luggage bukan ini kau. Ada kota ni? Wow. This is our final journey. In? Gaji. ना के छ घर जाने जाने त मन भाइ के गर्नु जल्दी बिहा तपाईहरु पनि जामै जामै चल्दो चल्दो घरतिर चल्दै यार बिदाईको बेला राम्रोसँग जानु साथी है दुःख नमानेर सिधै गरौँ बङ्गाल पनि सिधै गरौँ यसो हेर्नु ए ओलिन भाइ एकछिन है यता हेर एकछिन अब घाम पऱ्यो कि हो कि यता उल्टो भयो कि ए
खेत्दैन भाइको झोला नआउने हिसाबले यार झोला बढी आयो खुसी लाग्यो भिडियोलाई चाहिँ ल है सकिएन अब लु दाजु राम्रोसँग जानुहोस् है हस् हस् ए बिन्दासँग तपाईँको एकचोटि सबैले एकचोटि एक घरको यहाँको बसाइ भाइ यता हेर्नु त भाइ ल हुन्छ राम्रोसँग जानुहोस् है त ल भाइ ट्राभल हतारामले ल अब हाम्रो साथी जाँदै हुनुहुन्छ जसरी भयो जो हामीसँगै यति एक दशकसम्म हामीसँगै यहीँ कोरियामा बस्यौँ अब जाँदा जाँदै पनि अब हाम्रो सहकार्य नियमित निरन्तर रूपमा रहिरहन्छ हामीले जुनसुकै हामीले अगाडि प्री प्लानिङ गरे पनि हामीलाई पनि यसो इन्भल्भ गराउनु होला त्यही हो साथी राम्रै जानुहोस् है अरू कुनै टेन्सन छैन नि है नआउनु होला हामी पनि अब आउने हो अब सँगै सहकार्य गरौँला त्यसको लागि तपाईँले हामीलाई चाहिँ सधैँ साथ लिएर पनि हिँड्ने हामीले पनि हिँड्ने जति पनि छ हाम्रो हामी सबै सहकार्य गर्ने हो है त्यसमा अब धेरै छैन 20 महिना बाँकी छ 20 महिना बाँकी छ 20 महिनापछि गइन्छ तर 20 महिना बाँकी छ हो मेरो चाहिँ अब मेरो त सुरुवातै हुन पाएन यार तिम्रो अनलिमिटेड रहेछ मेरो अनलिमिटेड हो तर म पनि छिटै जान्छु घर जानु मन लाग्यो औधी लाग्यो अब चाहिँ बाढ लाग्नु भयो दाइ नेपालको दाइ घर जानुलाई कस्तो हुँदैन सबै म जान्दिछु सबै सँगै आउँछ सबै सँगै बसमा जानु भयो म जान्दिछु सबै सँगै आउने एकैचोटि सबै सँगै घर जानु भएको म त ताल पऱ्यो भने त हिँड्ने मान्छे पनि हो कि तर बस बस भाइ जाउँ भने नै नभन्ने वाला मान्छे हो कि तपाईँ त पर्दैन अब लु दाइ जानुहोस् है राम्रोसँग ल बाई बाई ल ल दाइ ल रमाइलो ल ल राम्रो होस् ल वाइटिङ अब बारी काम गर्नुपर्छ केटा अब त गर्ने लु त छोडिदियो नि दाइ क्या हिँड्छ यहाँ फर्केर जाने कता कताबाट हो लु बाई बाई हतराम दाइलाई पठाइयो हामी पनि अब छुट्टिनु पर्छ नि ल बाई सौल जाने हो सबैजनालाई धन्यवाद हेरिदिनु भएकोमा अब हामी चाहिँ अब फर्किन लाग्यो भिडियोहरू लाइक एन्ड सब्सक्राइब गर्नु होला है त हस् धन्यवाद